धन्यवाद सन्तोषजी दर्शकबिन अब लागौँ आजका खेलकुद गतिविधितर्फ डुराडा कप फुटबलमा त्रिभुवन आर्मी क्लब एएफसी दिल्लीसँग एक एक गोलको बराबरीमा रोकिएको छ आसामको कुक्राझार स्थित साइन्स सेन्टर रङ्गशालामा बुधबार सम्पन्न समूहको खेलमा आर्मीले भारतको आई लिग टोली दिल्ली एएफसीसँग एक एक गोलको बराबरी खेलेको हो डुन्डारा फुटबल टुर्नामेन्ट सोसाइटी र भारतीय फुटबल महासङ्घको आयोजनामा हुने डुरान्डा कपको पहिलो संस्करण सन् अठार सय अठासीमा भएको थियो अहिले डुरान्डा कपको एक सय बत्तिसौँ संस्करण चलिरहेको छ सन् दुई हजार बाइसको पछिल्लो संस्करणको उपाधि बेङ्गलोर एएफसीले जितेको थियो प्रतियोगितामा सत्ताइस वर्षपछि विदेशी टिमले भाग लिएका हुन् नेपालबाट त्रिभुवन आर्मी सहित भुटान सर्भिस र बङ्गलादेश आर्मीले पनि सहभागिता जनाएका छन् आर्मीले चौध अगस्तमा दोस्रो खेल चेन्नई एएफसीसँग खेल्नेछ यस्तै अन्तिम खेल हैदराबादसँग बाइस अगस्तमा खेल्नेछ समूहका विजेता र उपविजेता नकाउ चरणमा पुग्नेछन् टीम ले को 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 खेल नेपाली राष्ट्रिय क्रिकेट टिमले एसिया कपको अन्तिम तयारी पाकिस्तानको कराँचीमा गर्ने भएको छ पाकिस्तानसँग एसियाको पहिलो खेल खेल्नु अघि नेपाली टिम आठ दिन अघि नै पाकिस्तानको कराँची पुग्ने भएको हो नेपाल क्रिकेट सङ्घ क्यानले पाकिस्तानका क्रिकेट बोर्ड पिसिबीलाई नेपाली टिमलाई एसियन कप अघि पाकिस्तानमा अभ्यास गराउने व्यवस्था मिलाइदिन अनुरोध गरेको थियो उक्त अनुरोधलाई पिसिबीले स्वीकार गर्दै नेपाली टिमलाई कराँचीमा अभ्यास गराउने व्यवस्था मिलाएको हो नेपाली टिम भदौ पाँचमा कराँची पुग्नेछन् टिमले भदौ नौ सम्म कराँचीमा अभ्यास खेल र प्रशिक्षण गर्नेछन् त्यहाँ स्थानीय टिमसँग नेपालले अभ्यास खेल खेल्नेछ नेपाली क्रिकेट टिम भदौ दस गते मुल्तान पुग्नेछ नेपाल र पाकिस्तान बिचको एसिया कपको पहिलो खेल भदौ तेह्र गते मुल्तानमा हुनेछ पहिलो पटक एशिया कप खेल्न लागेको नेपाल समूह एमा छ यो समूहमा नेपालसँगै भारत र पाकिस्तान पनि छन् समूहको पहिलो खेल नेपालले अगस्त तिसमा अर्थात् भदौ तेह्र गते पाकिस्तानसँग खेलेपछि नेपालसम्म चरणको दोस्रो खेल खेल्ने भने पाकिस्तानबाट श्रीलङ्का जानुपर्नेछ पाकिस्तान क्रिकेट जानु बोर्डले एसिया कप र त्यसअघि अफगानिस्तानसँग हुने तिन खेलको एक दिवसीय श्रृङ्खलाका लागि टोलीको घोषणा गरेको छ पिसिबीले बार, बार आजमको कप्तानीमा अठार सदस्यीय टोलीको घोषणा गरेको हो अगस्त तिसबाट सुरु हुने एसिया कपको तयारीका क्रममा पाकिस्तानले अफगानिस्तानसँग श्रीलङ्कामा तिन खेलको एक दिवसीय श्रृङ्खला खेल्न लागेको हो पाकिस्तान र अफगानिस्तानले अगस्त बाइस चौबिस र छब्बिसमा एक दिवसीय अन्तर्राष्ट्रिय सिरिज खेल्ने तालिका रहेको छ पाकिस्तानले एसिया कपमा पहिलो खेल अगस्त तिसमा आफ्नै घरेलु मैदानमा नेपालसँग खेल्नेछ हस्त आजको लागि खेलकुद गतिविधि यति नै अब लागौँ स्टुडियो एकतर्फ